कुन चाहिँ कसको नाता पर्ने हो अपराधसँग त्यसको साइनो सम्बन्ध म मान्दिनँ। निर्दोष फसाउने योजनाका साथ भएको काम कारवाहीमा छानबिन गरियोस्। जोसुकैले गरेको होस्, निष्पक्ष ढङ्गले नेकपा एमालेको श्रद्धेय अध्यक्ष संसदीय दलको नेताले पनि यो निष्पक्ष ढङ्गले अगाडि बढाउनुहोस्। दोषीहरूले छुट्न नपाओस्, निर्दोषहरू फस्ने काम नहोस्, मेरो पुरा साथ सहयोग रहन्छ भनेर प्रारम्भदेखि नै मलाई भन्नुभएको छ। बालकृष्ण पन्थीको सक्करी प्रतिवेदन समेत मानव तस्करी जस्तो कार्यमा सघाउ पुग्ने कुनै काम गरेको छैन। जो सुकै अनुसन्धानको दायरामा ल्याउनु पर्ने भयो र कानुनको दायरामा ल्याउनु पर्ने भयो भने त्यस निम्ति चाहिँ सहयोग पुर्याउने तपाईँहरूको प्रतिबद्धता कायम हुन्छ भन्ने। जुन नेपाल सरकारले धीरताका साथ अहिलेको सुशासनको निम्ति, अहिलेको भ्रष्टाचार अभियानको निम्ति, अहिलेको जुन हिसाबले मानव तस्करको विरुद्ध जसरी सरकार प्रतिबद्ध भएर खटिरहेको देखिन्छ, त्यो कुरा अलिअलि तलतिर अलि टुटी भएको हो कि पछिको चरणको अवस्था हेर्दा भन्ने कुराहरू अलिकति आम युवाहरूलाई, अब अहिले त युवा भन्ने बित्तिकै पोलिटिकल पार्टीका युवाहरू चाहिँ केही पनि होइन, अब के अहिले उछिनेका दुई के दुई चारजना युवाहरू चाहिँ युवा मात्रै युवा मैत्री भइरहेछ, त्यसले गर्दा पनि यो कुरालाई पनि मिलेर राष्ट्रिय युवा सङ्घका युवाहरू र सम्माननीय गृहमन्त्रीज्यूसँग डाइरेक्ट उहाँलाई भेटेर डेलिगेसन दिने भन्ने कुरा हामीले निर्णय गऱ्यौँ। यो डेलिगेसन विभिन्न देशमा चलिरहेको अराजकताको अराजकता जे जसरी चलिरहेछ त्यसको निम्ति हामी डेलिगेसन आएका हौँ। सम्माननीय गृहमन्त्रीज्यू समक्ष हामीले आएका कुरा के हो भने हामीलाई थाहा छ गृहमन्त्रीले लिएको अडान पछिको यो अहिले लिएको अडान जुन बेलादेखि तपाईँले गृहमन्त्रीलाई सम्हाल्नु भएको छ त्यसको न्यायालयको पक्षलाई हेरेर तपाईँले न्याय गरिराख्नु भएको छ। हिजो मैले पटक पटक देखिरहेको थियो कम्ती पनि एकजना गृहमन्त्री चेन हुने बित्तिकै विभिन्न सञ्चार माध्यमबाट विभिन्न कोणबाट हामीले कुरा सुन्थ्यौँ कि प्रहरी भर्ती हुँदा प्रमोसन हुँदा हरेक किसिमका तलमाथि हुने गर्थ्यौँ त त्यो भएको पनि थियो। त्यो कुरालाई हामीले यो बिचमा तपाईँको जुन बेला हजुरले गृहमन्त्री मन्त्रालाई सम्हाल्नु हो त्यतिखेर त्यो भएको देख्दिनँ। किन देख्दिनँ भने जो बरिया त्यो क्रममा जो राम्रो काम गरेछ उसलाई इनाम दिने, जो चलखेल गरेर ऊ गर्नेलाई त्यसलाई अन्त्य गर्ने भन्ने जुन तपाईँले निर्णय गर्नुहुन्छ त्यसको हामी युवाको तर्फबाट पनि तपाईँलाई हामी हाम्रो तर्फबाट को पनि तपाईँलाई शुभकामना छ। आज यो परिस्थितिमा हामी तपाईँलाई भेट्न आउनुपर्ने परिस्थिति कसरी भयो भन्दाखेरि सम्माननीय गृहमन्त्रीज्यूले निर्देशन दिएर गरेका कुराहरू हामी हुबहु थाहा छ। यो अहिले मात्रै चलिरहेको यो विशेष गरिकन शरणार्थी प्रकरणमा जसरी धीरतापूर्वक तपाईँले निर्देशन दिएर तलसम्म हिजका यो सम्बन्धी जोडेका गृहमन्त्री लगायतका सचिवहरूलाई पनि थुनामा राखेका छन्, ठुल्ठुला तस्करहरू पनि थुनामा राखिरहेका छन्, ठुल्ठुला व्यक्तिहरूको पनि नाम जोडिरहेका छन्। यो अहिलेको यो जुन परिस्थितिमा जसरी छानबिन हुनुपर्ने यो चाहिँ कता कता डाइभर्ट भइरहेछ कि भन्ने कुराहरू आइरहेछ। यो कुरा बिल्कुलै गलत हो, यो कुरा रोक्नुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ, दोषीलाई कारवाही हुन्, निर्दोष कोही नफसुन् भन्ने हाम्रो मूलधारका साथ हामी आएका छौँ। सम्माननीय गृह मन्त्रीज्यूलाई हामीले विश्वास गरेका छौँ। तपाईँले यो देशमा कसैले पनि अन्याय गर्दैन र कसैलाई पनि अन्याय गर्ने जसले चाहिँ यो देशमा भ्रष्टाचार र सुशासनको खिलाफ काम गरिरहेछ तपाईँले यसको विरुद्ध दृढतापूर्वक उभिन्छ भन्ने हामीलाई विश्वास छ। त्यस कारणले हामीले दुई पानामा लगभग 9 बुँदे लगभग 8 बुँदे माग सहित तपाईँको पेस गर्न खोजिरहेको छु। यो पेजलाई पढेर आफ्नो स्वरले नै सुनाइदिनु हुन शङ्कर महासचिव कमरेड सुमनपुरलाई म अनुरोध गर्न चाहन्छु। दरबार काठमाडौँ विषय मानव तस्करीको समग्र पक्षमा नगई अपुरो अधुरो अनुसन्धान गर्ने र निर्दोष फसाउने योजनाका साथ भएको काम कारवाहीमा छानबिन गरियोस्। हामी निवेदक नेपाल कम्युनिस्ट पार्टी एमालेको जनसङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट निम्नलिखित निवेदन गर्दछौँ। 1 राज्य शक्तिको चरम दुरुपयोग गरी देशकै नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा गिराई सङ्गठित रूपमा गरिएको कार्य ठगी भ्रष्टाचार मात्र नभई मानव तस्करी जस्तो गम्भीर अपराध हो। यस प्रकृतिको कार्यमा संलग्न कतिपय उच्च तहका मानिस समेत
छानबिनको दायरामा ल्याई सरकार र अनुसन्धानमा संलग्न नेपाल प्रहरीलाई धन्यवाद व्यक्त गर्दछौँ। दुई, अनुसन्धानको दौरानमा अभियुक्तहरूले बयानको क्रममा दिएको अडियो प्रहरीले सङ्कलन गरेको प्रमाणहरू र एसएमएसको समेत आधारमा नाम आएका कतिपय उच्चतहका नेताहरू र तिनका परिवारका सदस्यलाई अनुसन्धानको दायरामा ल्याएर सोधपुछ समेत नगरी उल्टै उन्मुक्ति दिने कार्यबाट अनुसन्धानकर्ताले अपराध नियन्त्रणभन्दा राजनीतिक प्रभावमा काम गरेको देखिन्छ। तिन, अनुसन्धानको क्रममा घटनाको प्रारम्भ प्रतिवेदन परिवर्तन गर्ने क्रममा संलग्न र मानव तस्करीमा संलग्न व्यक्तिहरूभन्दा राजनीतिक उद्देश्यले अनुसन्धानलाई तोडमोड गर्ने गराउने कार्य भएको कुरा अभियोग पत्र अध्ययन गर्दा स्पष्ट हुन्छ। योग्य रूपमा हुनुपर्ने अनुसन्धानको प्रत्येक विवरण मिडिया मार्फत सार्वजनिक गर्ने कार्यबाट र व्यक्तिगत तथा राजनीतिक स्वार्थका आधारमा अनुसन्धानलाई प्रभावित गर्ने कार्य भएको देखिन्छ। यसरी अनुसन्धानमा अनुचित प्रभाव पार्ने र गोपनीयताको भङ्ग गर्ने व्यक्तिहरू पर अनुसन्धान गर्नुपर्दछ। साथै मानव तस्करीमा संलग्न भई सर्वसाधारणबाट करोडौँ रकम असुल गर्ने जो कोहीलाई सरकारले साक्षीका रूपमा प्रस्तुत गरी मुद्दा नचलाउने कार्यले सिङ्गो अनुसन्धानमा सन्देह पैदा गरेको छ। यसबाट अनुसन्धान अपुरो अधुरो र मानव तस्करीको जालो तोड्न असक्षम भएको हाम्रो ठहर छ। चार, अभियुक्तहरूले प्रहरी हिरासतमा दिएको बयानलाई नै प्रभावित हुने गरी कतिपय उच्च प्रहरी र अधिकारी र प्रशासनिक अधिकारीको समेत योजनामा कतिपय अभियुक्तहरूको थप बयान लिएर नेकपा एमालेका नेताहरू अख्तियारका प्रमुख आयुक्त समेतलाई आरोप लगाउने बदनाम गराउने सोही बयानलाई आधार बनाएर कानुनी कारवाही गर्ने गराउने र राजनीतिक प्रतिशोध लिने तहसम्मको षड्यन्त्र भएको महसुस भएको छ। पाँच, 2080 जेठ 10 गते सार्वजनिक भएको अभियोग पत्रमा विभिन्न व्यक्तिले दिएको जाहेर बयानबाट 2074को आम निर्वाचनभन्दा अगाडि तत्कालीन माओवादी काङ्ग्रेस गठबन्धनको सरकारको बखतबाट मानव तस्करी गरी नेपाली भुटानी शरणार्थी बनाई अमेरिका लैजान रकम सङ्कलन भएको देखिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बखत कार्यदल बनाउने कार्य भएको तर कार्यदलले मानव तस्करीको योजनाहरू कुनै काम गरेको छैन। बालकृष्ण पन्थीको सक्कली प्रतिवेदन समेत मानव तस्करी जस्तो कार्यमा सघाउ पुग्ने कुनै काम गरेको छैन। तर अदालतको आदेशले केपी शर्मा ओली सरकारलाई अपदस्थ गरी काङ्ग्रेस माओवादी सरकार बनेपछि मात्र पुनः मानव तस्करीको योजना कार्यान्वयन भएको तथ्यलाई व्यवस्था गरी एकजना काङ्ग्रेस निकट अभियुक्तले एमाललाई बदनाम गर्ने गरी बयान दिएको भनेर त्यसलाई प्रचार गर्ने गराउने कुराले सरकार र प्रहरी प्रशासनको अनुसन्धानमा राजनीतिक स्वार्थ जोडिन पुगेको भन्ने स्पष्ट हुन्छ। अपराध अनुसन्धानमा राजनीतिक रङ दिने कार्य तत्काल बन्द गरिनुपर्छ। फौजदारी कानुनको मुख्य लक्ष्य नै अपराधीलाई सजाएर निर्दोषलाई उन्मुक्ति दिनु हो। तसर्थ अनुसन्धानमा देखेका कमजोरीहरू सच्याएर कानुनी राज्यको अनुभूति हुने गरी दबाब प्रभाव र प्रलोभन नपरी निष्पक्ष अनुसन्धान र अभियोजन अगाडि बढाउन अनुरोध गर्दछौँ। साथ, तसर्थ कुनै पनि अभियुक्त दोषी या निर्दोषी भन्ने निरूपण गर्ने अधिकार न्यायालयमा मात्र निहित हुन्छ। तर प्रहरीले अनुसन्धान नगरेकै कारण कुनै पनि अपराधीले उन्मुक्ति पाउनु हुँदैन र हचुवाकै भरमा दुःख दिने नियतले कसैमाथि राजनीतिक प्रतिशोध साध्नकै निम्ति मुद्दा अगाडि बढाउँदा पनि न्याय मर्ने निश्चित हुन्छ। त्यसकारण सार्वजनिक भएको अडियो लगायत तथ्य र प्रमाणका आधारमा अपराधमा संलग्न देखेका प्रत्येक व्यक्तिलाई मुद्दा चलाउन र अपराधको अनुसन्धानमा देखेर सुरु भएको व्यक्तिगत प्रतिशोध लिने राजनीतिक अभिष्ट पूर्तिका लागि बयान फेर्न लगाउने वा जथाभावी नाम उल्लेख गर्ने र अनुसन्धान हुन अगावै गोपनीयताका शपथ विपरीत सबै कुरा सार्वजनिक गर्ने कार्य बन्द गर्न माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छौँ। सत्ताकै आर भरोसा र प्रभावमा कतिपय दोषीहरूले उन्मुक्ति पाउने र निर्दोष व्यक्तिहरूलाई प्रायोजित ढङ्गले फसाउन प्रहरीकै सक्रियतामा बयान दिन लगाउने आरोपितले गरेको बयानभन्दा फरक पूर्वाग्रह प्रेरित फर्जी बयान तयार गर्ने काम भइरहेको छ भन्ने विषयहरू सार्वजनिक भइरहेका छन्। दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने गरी रातारात भइरहेको अनेकौँ चलखेल षड्यन्त्र पूर्वाग्रह प्रेरित गतिविधिहरूप्रति कानुनी राज्य र विधिको शासनको वकालत गर्ने नेपालको सचेत युवाहरूको संगठन राष्ट्रिय युवा सङ्घ नेपाल गम्भीर भएको छ। अनुसन्धानमा प्रक्रियालाई निष्पक्ष पारदर्शी स्वतन्त्र र विश्वसनीय बनाई यो घटनाको वास्तविक दोषी कोही पनि नउम्क्युन् भन्नेतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। निवेदक राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटी हस्तान्तरण गर्नुलाई म सङ्केत। कुन चाहिँ कसको नाता पर्ने हो अपराधसँग त्यसको साइनो सम्बन्ध म मान्दिनँ। अपराध कर्म वा राष्ट्रलाई हानि नोक्सानी हुने कर्म जोसुकैले गरेको होस् निष्पक्ष ढङ्गले
छानबिन अनुसन्धान गरेर कानुनको दायरामा ल्याइन्छ यो कुरामा म विश्वास गराउन चाहन्छु। यो मात्रै प्रसङ्ग होइन, यो प्रसङ्ग सिद्धेपछि अब शुद्धिकरण भयो त राज्यको समाजको, त्यस्तो त होइन होला। त्यस कारणले अहिले जुन प्रकारको सुशासनको स्थापनालाई पहिलो शर्त पूर्व शर्त समृद्धिको निम्ति भनेर मानेर गइन अगाडि बढ्न खोजिँदैछ, त्यसका आधारमा अरू पनि अनुसन्धान छानबिनहरू होला भन्ने कुरामा तपाईँहरूले आशा गर्न म अनुरोध गर्न चाहन्छु। होइन तपाईँहरूको यस प्रकारको विश्वासलाई पनि म चाहिँ साथमा लिएर अगाडि बढ्नेछु, सरकार अगाडि बढ्नेछ। त्यसैले म फेरि एकपटक तपाईँहरूले जो ऊर्जा प्रदान गर्नुभएको छ, बल प्रदान गर्नुभएको छ, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। र यही प्रसङ्गमा म अहिलेसम्म होइन मलाई नेपाल सरकारले आफ्नो तर्फबाट गरेको कामको निम्ति, गृह मन्त्रालयले नेपाल प्रहरीहरूले अहिले गरेको कामको निम्ति, होइन प्रधानमन्त्रीले जुन प्रकारको प्रोत्साहन आड भरोसा दिनुभएको छ उहाँलाई पनि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर नेपालको राजनीतिक पार्टीका नेताहरू, नेकपा एमालेको श्रद्धेय अध्यक्ष संसदीय दलको नेताले पनि यो निष्पक्ष ढङ्गले अगाडि बढाउनुहोस्, दोषीहरूले छुट्न नपाओस्, निर्दोषहरू फस्ने काम नहोस्, मेरो पुरा साथ सहयोग रहन्छ भनेर प्रारम्भदेखि नै मलाई भन्नुभएको छ। त्यस निम्ति पनि आभार म व्यक्त गर्न चाहन्छु। त्यस्तै पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका नेताले पनि मलाई भन्दाखेरि उहाँले तपाईँ निष्पक्ष ढङ्गले गर्नुहुन्छ भन्ने विश्वास छ, निष्पक्ष गर्नुहोस् भनेर भन्नुभएको छ। म सबै नेताहरूलाई यस निम्ति चाहिँ धन्यवाद दिन चाहन्छु र म चाहन्छु कि आगामी दिनमा पनि जोसुकै अनुसन्धानको दायरामा ल्याउनु पर्ने भयो र कानुनको दायरामा ल्याउनु पर्ने भयो भने त्यस निम्ति चाहिँ सहयोग पुर्याउने तपाईँहरूको प्रतिज्ञा कायम हुनेछ भन्ने म आशा पनि गर्न चाहन्छु। र अरू सबै साथीहरू, नागरिक समाजका साथीहरू, होइन अब यो पत्रकार साथीहरू, आम जनता, विशेष त युवाहरूले जुन प्रकारको समर्थन गर्नुभएको छ, यो समर्थनको निम्ति म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनका देश र जनताका हितका पक्षमा कदमहरूमा पनि तपाईँहरू सबैको फेरि सहयोग हुनेछ भन्ने विश्वास गर्न चाहन्छु। जहाँसम्म गृह मन्त्रालय अन्तर्गतकै नेपाल प्रहरीले जुन ढङ्गले काम गरिरहेको छ, नेपाल प्रहरीका सबै पदाधिकारीहरू र चाहिँ यसमा क्रियाशीलहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि तपाईँहरूले यही मान्यता, स्वतन्त्र र निष्पक्ष अन्तर्गत गरिन्छ छानबिन अनुसन्धान, निर्दोष कोही पनि फस्ने छैनन्, दोषी कोही पनि छुट्ने छैनन्, छोडिने छैन भन्ने मान्यताका आधारमा काम गर्नुहुन्छ भन्ने जो निर्देशनलाई पालना गर्नुभएछ त्यही अनुसार गर्नुहुनेछ भनेर विश्वास गर्न चाहन्छु। र फेरि एकपटक तपाईँहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै तपाईँहरूको मनसाय, मूल मनसाय चाहिँ नेपाललाई रूपान्तरण गर्न, भ्रष्टाचार वा मानव विखण्डन वा अपराध र यो दुष्कर्मबाट बचाउन हामी लागि पर्नुपर्छ भन्ने छ। त्यसमा ऐक्यबद्धता जो तपाईँहरूले प्रकट गर्नुभएछ त्यस निम्ति धन्यवाद दिँदै अहिले बिदा हुन्छु। धन्यवाद। एउटा सर, यो अहिले यो सम्म